जुममा आइरहनुभएका सम्पूर्ण मित्रहरूलाई म स्वागत र धन्यवाद भन्न चाहन्छु भने यता फेसबुक र युट्युबमा सुन्नुहुने परमेश्वरका छोराछोरीमा पनि यो वचनबाट आशिष आएको होस्। तपाईहरु जहाँबाट सुन्दै हुनुहुन्छ, यदि यी वचनका सेसनहरूबाट तपाईलाई आशिष अनुभव हुन्छ भने आफ्ना मित्रहरूलाई पनि यसको बारेमा बताउन सक्नुहुन्छ, ताकि संसारभरि छरफष्ट भई बसेका परमेश्वरका छोराछोरी माझ परमेश्वरको वचनको प्रकाश जाओस् र हामीहरू जसले येशू प्रभुलाई विश्वास गरेका छौं, हाम्रो जीवनमा परमेश्वरले चाहेको जीवन हामीले प्राप्त गर्न सकौं। येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि म एक किसिमको अन्धकारमा थिए। त्यो अन्धकारबाट ज्योतिमा आउँदा येशू प्रभुले गर्नुभएको अपार अनुग्रह, उहाँले खोल्नु भएको आँखा कानका साथसाथै मेरो जीवनमा गर्नुभएको काम अरु थुप्रै विश्वासी मित्रहरूको जीवनमा पनि आएको होस् भन्ने मेरो चाहना र आशा हो। त्यसैलाई मध्यनजर गरेर यहाँको सामनेमा यी विभिन्न सञ्चारका माध्यमहरूबाट विगतको लामो समयदेखि म यहाँको सामनेमा आउने प्रयास गर्दै आएको छु र अहिले आएर कतिपय मित्रहरूसँग बडो नजिकको सम्बन्ध हुन गएको छ र ती सबै प्रभुका छोराछोरीको जीवनमा परमेश्वरले दिने जीवन प्रशस्त मात्रामा आएको होस्। प्रशस्तताको जीवन भनेर यूहन्ना 10 मा भनेको छ। त्यसलाई असीमित जीवन ख्रीष्ट येशूमा विश्वास गर्ने मानिसको जीवन यति धेरै सम्भावनाले भरिएको छ कि त्यो मानिस अथवा त्यो व्यक्तिले चाहेको खण्डमा आफ्नो जीवनका सीमा धेरै फराकिलो बनाउन सक्छ र त्यो बनाउनको लागि परमेश्वरले गर्नुपर्ने सबै काम पूरा भइसकेका छन्। येशू प्रभुले हाम्रा लागि सबै कुराहरू गरिसक्नु भएको छ। त्यसलाई जीवनमा उपभोग गर्ने र नगर्ने निर्णय हाम्रो हातमा प्रभुले छोडिदिनु भएको छ। त्यसैको सेरोफेरोमा आज हामी लुका 8 को 16 देखि 18 2-3 पद मात्रै हेर्छौं र त्यो अत्यन्त गहकिलो खण्ड हाम्रो सामनेमा आज छ। त्यसको शीर्षकमा नै मैले जससँग छ त्यसलाई दिइनेछ, त्यसलाई थपिनेछ, तर जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यो प्रिन्सिपल, त्यो सिद्धान्त आफैमा निकै गहकिलो र डरलाग्दो पनि छ। जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। त्यो जीवन आज हामी आउनुहोस् लुका 8 को यो 2-3 पदमा कसरी उल्लेख गरिएको छ हामी पहिला यो पाठ गरौं। 16 पद लुका 8 को 16 बाट। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूलाई उज्यालो होस् भनी सामदानमा राख्दछ। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन या प्रकाशमा आउँदैन। यसकारण होशियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ। यो खण्ड लगत्तै उहाँले बिउ छर्नेको उखान भनिसकेपछि त्यसैको अङ्ग नै हो यो। हुन त हामीले हिजो सबै कुरा हेर्न सकेनौं। बिउ छर्नेको उखानले के भन्दैछ भनेदेखि परमेश्वरको वचन चाहिँ बिउ हो र यो छरिनु पर्छ, जमिनमा पर्नु पर्छ, अनि त्यो जमिन चाहिँ मानिसको हृदय हो। तर सबै मानिसको हृदय एकै नासको छैन। कसैको हृदय त्यो कडा जमिन बाटो जस्तो, बाटोमा हिँड्दाखेरि हामीलाई थाहा छ गाउँ समाजमा खेती किसानी गर्नेहरू खेतको बीचबीचमा बाटो हुन्छ, गाउँको बाटो हुन्छ र यदि मेरो जमिनबाट त्यो बाटो गइरहेछ भनेदेखि मैले त्यो बाटो जोत्नु हुँदैन, बाटो खन्नु हुँदैन। त्यो गरेको खण्डमा म एउटा पाखण्डी दुष्ट गाउँको लागि सानो बाटो पनि दिन नसक्ने त्यस्तो खालको लोभीको रूपमा चिनिन्छु। तर यदि मेरो
गराबाट बाटो जाँदैछ भनेदेखि मैले आफ्नो जमिन जोत्दाखेरि त्यो बाटोलाई म खन्दिनँ, किनभने गाउँलेहरूलाई हिँड्न सजिलो होस्। र त्यस किसिमले त्यो कडा जमिन, कहिले नजोतिएको जमिन, मान्छेको खुट्टाले कुल्चिँदा कुल्चिँदा त्यो माटो ढुङ्गा जस्तो भइसकेको छ, त्यो माटोमा पर्ने बिउ चराचुरुङ्गीले आएर खाइदिन्छन्। त्यो मानिसको हृदय त्यस्तो किसिमको छ जसले परमेश्वरको वचनलाई स्वीकारै गर्न सक्दैन। त्यो एउटा किसिमको हृदय। त्यसपछि ढुङ्गिनी जमिनमा पर्ने बिउ, त्यो चाहिँ जोतिएको खेतभन्दा बाहिर यता तल माथि त्यो जमिनबाट निकालेका ढुङ्गाहरू एक ठाउँमा राखेको छ। अब अर्काको ठाउँमा फाल्नु मिल्दैन, अर्काको गरामा त्यो ढुङ्गाहरू फाल्नु मिल्दैन, बोकेर लानु पनि सक्दैन त्यो ढुङ्गाहरू। त्यसकारण किसानले आफ्नो गराको छेउमा कतै त्यो ढुङ्गाहरू जम्मा गरेको हुन्छ र त्यहाँ पनि बिउ पर्दाखेरि उम्रिन्छन्, तर छिटै त्यो सुकेर जान्छ। त्यो अर्को किसिमको हृदय, जसको हृदयमा ढुङ्गे कडा एक किसिमको त्यो अलिअलि माटो पनि छ, तर त्यहाँ चट्टान पनि छ। अनि अर्को एउटा हृदय छ जो काँडा र सिउँडी अथवा त्यो गराको भिर हुन्छ अथवा डिलडालमा घाँसहरू उम्रेको हुन्छ। हामीले कतिपल्ट त घाँस पालेका पनि हुन्छौँ, त्यहाँ पनि बिउ पर्दो रहेछ। अनि त्यो हृदय चाहिँ चिन्ता, धनको लोभ, संसारको मोज मस्तीले गर्दाखेरि परमेश्वरको वचन त्यहाँ फल्न पाउँदैन, निसासिएको हुन्छ। त्यो एउटा किसिमको हृदय जो चाहिँ कि त अति नै चिन्ता, के खाउँला र के लाउँला भन्ने चिन्ता छ, कि त धनको लोभको पछाडि परेको छ र संसारकै मोज मजामा ऊ जीवन बिताइरहेछ भने त्यहाँ पनि वचनले जीवन प्रदान गर्न सकेको छैन, फल प्रदान गर्न सकेको छैन। त्यसपछि अर्को हृदय जो भलो हृदय छ, जो निष्कपट छ, त्यो गोडमेल गरेको, जोतेको, बिउ हालेको हृदय, त्यो जमिन जहाँ परमेश्वरको वचन जाने बित्तिकै त्यहाँ उम्रिन थाल्छ। त्यो हृदयबाट परमेश्वरको वचन उम्रेर जीवन बाहिर आउँछ। त्यति भनिसकेपछि त्यसले फल फलाउनेछ। अब मत्तीको सुसमाचारमा हेऱ्यो भने 30 गुणा, 60 गुणा, 100 गुणा फल फलाउनेछ भने यहाँ चाहिँ डाइरेक्टली सिधै 100 गुणा फल फलाउनेछ। प्रशस्तै फल फल्नेछ त्यो मानिसको जीवनमा जसको हृदय मलिलो माटो छ, मलजल हालेको छ, अर्थात् भला छ, कुभलो चिताउँदैन। त्यसपछि निष्कपट छ, त्यहाँ कपटीपन, देखावटीपन, धुर्त्याइ, दुष्ट्याइ छैन। त्यसैलाई अब जोड दिनको लागि प्रभुले यसकारण कसैले बत्ती बालेर भाँडामा छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउने जानेहरूले उज्यालो होस् भनी सामदानमा राख्दछ। अब त्यसलाई सिधै विश्वासीको जीवनसँग उहाँले दाँजेर भन्दै हुनुहुन्छ कि क्रिस्चियन विश्वासीको जीवन, जसले ख्रिस्टलाई विश्वास गर्दछ, जसले परमेश्वरको वचनलाई स्वीकार गर्दछ, त्यो मानिसको जीवन बत्ती जस्तो हुन्छ, उज्यालो दिन्छ, अथवा त्यो लुकेर राखिँदैन। यदि तपाईँ र मेरो हृदय भलो छ र निष्कपट छ र त्यहाँ हामीले परमेश्वरको वचनलाई प्रशस्तै छर्न दियौँ भनेदेखि त्यो चम्किनेछ, त्यो उज्यालो हुनेछ। मत्ती 5:13बाट प्रभुले त्यो चाहिँ डाँडामा बसालिएको सहर जस्तो, तिमीहरू संसारका ज्योति हौ, तिमीहरू संसारका नुन हौ, तिमीहरू सामदानमा राखिएको बत्ती हौ, तिमीहरू डाँडामा बसालिएको सहरहरू हौ जो टाढैबाट देखिन्छ, जो बत्ती कहिले पनि जहाँ बत्ती छ त्यहाँ अन्धकार हुँदैन, तिमीहरू संसारका नुन हौ जहाँ स्वादिलोपन हुनेछ। यस किसिमले यो त्यस्तो प्रकारको जीवन हो जसको जीवनमा परमेश्वरको वचनले प्रशस्तै मात्रामा जीवन उमार्दैछ। त्यो हृदय हो जहाँ प्रभुको वचन परेको छ। बिउ जीवनको लक्षण नै तपाईँले हेर्नुहोस्, जे बिउ छ त्यो बिउ भित्रबाट बाहिर निस्किन्छ। माटोमा हालेको कुरो पनि माटोबाट माथि उठेर आउँछ। त्यस्तै किसिमले जीवन पनि भित्रबाट बाहिर प्रदर्शित हुन्छ। जीवित कुराहरू भित्रबाट बाहिर, तर मर्न लागेपछि बाहिरबाट सुरु हुन्छ, त्यसपछि भित्रभित्रै मर्दै जान्छ, कुहिँदै जान्छ। लक्षण बाहिर देखा पर्छ, मृत्युको लक्षण। जीवन चाहिँ भित्रबाट बाहिर आउँछ। त्यस्तै किसिमले परमेश्वरको वचनले प्रशस्तै भरिएको हृदय, भरिएको जीवन
चम्किन्छ, उज्यालो हुन्छ। भजन सङ्ग्रह 119 को 105 पदले पनि भन्छ, तपाईको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। परमेश्वरको वचनले जब हामी भित्र काम गर्छ, यसले हाम्रो जीवनमा नै उज्यालो ल्याइदिन्छ। अनि त्यसै अध्यायको भजन सङ्ग्रह 119 कै 130 पदले भन्छ, परमेश्वरको वचनको व्याख्याले प्रकाश ल्याउँछ, ज्योति ल्याउँछ, उज्यालो ल्याउँछ। जहाँ जहाँ परमेश्वरको वचनको व्याख्या गरिन्छ, परमेश्वरको वचनलाई स्वीकार गरिन्छ, परमेश्वरको वचन चाहिँ अब बिउ छर्ने, मैले यहाँ बिउ छर्दैछु मानिलिउँ, अब यो कहाँ पर्दैछ, कस्तो हृदयमा पर्दैछ। बाटोमा परेको छ भने त शैतानले टिपेर लगिहाल्नेछ, कारण शैतान पर्खिरहेछ यो कसले यो वचन सुन्ला र विश्वास गर्ला, त्यसलाई रोक्नको लागि शैतान व्यस्त छ भने। त्यसपछि चट्टानमा ढुङ्गाहरूमा परेको बिउ पनि त्यस्तै हो। कसै कसैको हृदयमा मन त पर्छ, तर अलिकति दुःख कष्ट आयो, अलिकति वचनको कारण, अलिकति ख्रीष्टसँग विश्वास गर्ने बित्तिकै चाहेको जस्तो भएन भने तुरन्तै छोडिदिने। त्यसपछि चिन्ता, फिक्री नै फिक्रीको हृदय अथवा लोभ लालच र संसारको मोज मस्तीमा लागेको हृदयमा पनि यो निसासिन्छ। तर यदि कुनै व्यक्तिमा परमेश्वरको वचनलाई स्वीकार गरिन्छ भने त्यहाँ अवश्य पनि परमेश्वरको वचनले आफ्नो काम पुरा गर्नेछ। यसै अगमवक्ताले भने जस्तै उहाँ प्रभुले भन्छ, मेरो वचन कहिले पनि रित्तै फर्केर आउने छैन। त्यसै कारण अब 17 पद अत्यन्त महत्त्वपूर्ण छ मित्र। कुनै कुरा लुकाएर राख्न सकिँदैन जो प्रकट हुँदैन, अनि कुनै कुरा गुप्तमा रहँदैन जो थाहा लाग्दैन या प्रकाशमा आउँदैन। यसकारण होशियार रहौ, तिमीहरू कसरी सुन्छौ। त्यहाँनिर रोक्नुपर्ने हो। अब पहिला बाइबल लेख्दाखेरि पदहरू थिएनन्। यो सुरुदेखि अन्तसम्म न त अध्याय न पद, यो एउटा किताब जस्तै सरासर लेखिएको हुन्थ्यो। त्यसकारण यो भनिसकेपछि होशियार रहो, तिमीहरू कसरी सुन्छौ। परमेश्वरको वचनलाई जुन प्रकारले हामी सुन्दैछौँ, पछि गएर भित्रबाट त्यस्तै प्रकारको जीवन उम्रिने छ। र प्रभुको वचन छर्ने अथवा खाने र भित्र जाने माध्यम चाहिँ हाम्रो कान हो। परमेश्वरको वचन हृदयमा लेखिने कुरो पनि गरेको छ, त्यो पनि कान हो। जस कसैले परमेश्वरको वचनलाई बडो इमान्दारीपूर्वक, ध्यानपूर्वक, इज्जत आदरका साथ, विश्वासका साथ सुन्छ भनेदेखि त्यो व्यक्तिभित्र वचनले जीवन उत्पादन गर्नेछ र त्यो जीवन यस्तो जीवन हुनेछ जो सामदानमा राखेको बत्ती जस्तै सबैको सामनेमा चम्किनेछ। त्यो व्यक्तिलाई देख्ने र चिन्ने मानिसले पनि येशू प्रभुलाई विश्वास गर्नेछन्, भन्नेछन् यो व्यक्तिको जीवनमा कसरी यस्तो कुरो हुनुभयो, म पनि यो देख्न चाहन्छु। त्यसले अरूलाई पनि ज्योति प्रदान गर्नेछ, अरूलाई पनि बाटो देखाउनेछ, आफूलाई मात्र होइन। त सुनाइमा सबभन्दा महत्त्वपूर्ण, जसको कान छ त्यसले सुनोस् भनेर प्रभुले माथि पनि भन्नुभएको छ। प्रकाशको किताबमा पनि त्यो धेरै पटक दोहोरिएको छ, जसको कान छ त्यसले सुनोस्। त यदि ख्रीष्ट येशूले दिने चाहेको प्रशस्त मात्रामाको जीवन, असीमित जीवन हामी चाहन्छौँ भनेदेखि परमेश्वरको वचनलाई कसरी सुन्दैछौँ। तपाईहरु मैले आफैले बाइबल पढ्दाखेरि त्यसलाई कसरी भित्र हाल्दैछौँ। विश्वासको आत्माले पढ्दैछौँ या शङ्काको आत्माले। कारण तपाईँ म भित्र जे छ त्यो बाहिर निस्किनेछ। कतिपटक हामी केही कुराहरू लुकाउन चाहन्छौँ, भित्र चाहिँ कुटिल मन हुन्छ, बाहिर एकदमै राम्रो भएको देखाउन चाहन्छौँ, तर त्यो लुक्दै लुक्दैन, मानिसको सामनेमा त प्रकट भइहाल्छ। हिजो मात्रै पनि एउटा नाम चलेकै पास्टरको बदनाम पूर्ण एउटा लेखमा पढ्दै थिए। कति महिना अथवा वर्षसम्म व्यभिचारका कुराहरू लुकाइराखेको थियो, अशुद्ध कुराहरू लुकाएको थियो, फेरि देखा पर्यो हिजो। र जसको कारण त्यो व्यक्तिको जीवनमा अब के छ त, भएको पनि खोसियो। अब त्यसपछि आउँछ, किनकि जससँग छ त्यसलाई अझ दिइनेछ र जससँग छैन त्यससँग जे छ भनी त्यसले ठान्छ त्यो पनि त्यसबाट खोसिनेछ।
भित्र के छ त्यो बाहिर देखा पर्नेछ। कहिलेकाहीँ हामीलाई लाग्छ म त ठिक छु, म राम्रो छु, तर भित्र परमेश्वरको वचन नभएर मानिसको वचन, आफ्ना कुविचार, कुइच्छा, कुवासना, कुविचारहरू छन् भनेदेखि तिनीहरूले त्यस्तै जीवन प्रकट गर्नेछन्। त्यो लुकाएर पाप, अधर्म, अविश्वास, शङ्का, उपशङ्का, परमेश्वरप्रतिको बेवास्तालाई लामो समयसम्म लुकाएर राख्न सकिँदैन, किनभने भित्र जे छ त्यो बाहिर निस्किहाल्नेछ। त्यसको ठाउँमा भित्र परमेश्वरप्रतिको विश्वास छ, परमेश्वरको वचनप्रतिको माया छ, प्रेम छ, र त्यो वचनलाई दिनरात हामी त्यहाँ राखिरहेछौँ, सुनिरहेछौँ, र त्यो सुनाइलाई विश्वासद्वारा ग्रहण गर्दैछौँ, परमेश्वरको वचनलाई इज्जत गर्दैछौँ, आदर गर्दैछौँ भनेदेखि यो वचनले हाम्रो जीवनमा जीवन उत्पन्न गर्नेछ। हाम्रो जीवन दिनदिनै चम्किनेछ, उज्यालो हुनेछ। र मत्ती 25 अध्यायमा पनि यो वाक्यांश देखा परेको छ। त्यहाँ चाहिँ प्रभु येशूले सुनका सिक्काको उखान अथवा दृष्टान्तमा भन्नुभएको छ। एउटा व्यक्तिले एउटा आफ्नो नोकरलाई 5वटा सुनका सिक्का दियो, कसैले एउटालाई 2टा दियो, एउटालाई एउटा दियो, र ऊ टाढा गयो। त्यसपछि 5वटा पाउने र 2वटा पाउनेले गएर आफ्नो मालिकप्रति बडो धन्यवादी भएर, ओहो मालिकले ममाथि यति धेरै विश्वास गर्नुभयो, अब म मालिकको लागि केही कुरो गर्छु। जसले परमेश्वरको वचनलाई ध्यानसँग सुनेको छ त्यसले आफ्नो जीवनबाट परमेश्वरको महिमा गर्न चाहन्छ। जसले परमेश्वरको वचनलाई विश्वास गरेको छ त्यसले आफ्नो जीवनमा प्रभुले दिएका आशिष र उन्नति र प्रगति पनि देख्न चाहन्छ। र त्यसकारण ती 2जना नोकरले मेहनत गरे, परिश्रम गरे, र 5वटा पाउनेले 10वटा बनायो, 2टा पाउनेले 4वटा बनायो। तर एउटा पाउनेले चाहिँ के भन्छ, तपाईँ निर्दयी, तपाईँ जहाँ छरेको छैन त्यहाँ कटनी गर्नुहुन्छ, तपाईँ यस्तो र उस्तो। त्यसकारण तपाईँलाई सोच्ने बित्तिकै डर लाग्यो र कहीँ गरी मैले यो एउटा सिक्का हरायो भनेदेखि त मलाई त मार्छ होला भनेर गएर मैले जमिन मुनि गाडेर लुकाएर राखेको थिएँ, लिनुहोस् तपाईँको एउटा सिक्का। अनि त्यसलाई त्यो मालिकले भन्छ, ए दुष्ट र अल्छे नोकर, तँलाई थाहा थियो त मेरो बारेमा, त कमसेकम यो सुनको सिक्का साउ कहाँ दिएको भए यसले के न केही फाइदा त हुन्थ्यो। तर अब भन्छ त्यसबाट खोस र जससँग छ त्यसलाई दिइनेछ, देऊ। र यो प्रिन्सिपल जीवनका हर क्षेत्रमा लागू हुन्छ मित्र। तपाईँ र म परमेश्वरको वचनलाई जति धेरै भित्र रोप्दैछौँ, जति धेरै आफ्नो मगजमा राख्दैछौँ, जति धेरै आफ्नो मुखबाट परमेश्वरको वचन बोल्दैछौँ, र हाम्रो बोली, वचन, हावभाव, सोच, विचार सबै परमेश्वरको वचनमा चुर्लुम्मै डुबेका छन् भने त्यो व्यक्तिको जीवन त्यस्तै प्रकारले लटरम्म फल फलेको वृक्ष जस्तो हुनेछ। संसारमा सफल को हो, सफल जीवनको परिभाषा के हो भन्दाखेरि म भन्छु, जसको जीवनमा सुख छ, जसको जीवनमा स्वास्थ्य छ, जसको जीवनमा सम्पन्नता छ। सुख भन्ने बित्तिकै आन्तरिक सन्तुष्टि, खुसी, आनन्द, शान्ति, प्रेमले भरिएको छ। तपाईँको हृदय, तपाईँको परिवारमा शान्ति, मनमा सन्तुष्टि, राति सुत्दाखेरि मजाले निन्द्रा लाग्नु, त्यो चाहिँ सुख, हृदयको सन्तुष्टि। त्यसपछि शरीरमा स्वास्थ्य, तपाईँलाई रोगै लागेको छ भनेदेखि तपाईँ छिटै निको हुने, अस्पताल जाने बित्तिकै दबाई खाने बित्तिकै तुरन्तै निको हुने, शरीरमा स्वास्थ्य। र त्यसपछि हातमा सम्पन्नता, के खाउँला र के लाउँला भन्नुको सट्टामा परमेश्वरले प्रशस्तै आशिष दिएको, आफ्नो लागि मात्र होइन अब अरूलाई पनि मद्दत गर्न तपाईँ सक्नुहुन्छ भने त्यसलाई भनिन्छ सुखी, सम्पन्न र सफल जीवन। त्यो कसलाई मन पर्दैन होला र? कसलाई मनपर्छ होला अशान्तिमा जिउनु, बेखुसी हुनु, असन्तुष्टि हुनु? कसलाई मनपर्छ होला शरीरमा रोगै रोग, रात दिन कहिल्यै बिरामी निको नहुने? कसलाई मनपर्छ होला जीवनमा कङ्गाल भएर कहिल्यै पनि खाना लाउन नपुगेको? त परमेश्वरको वचनले हामीलाई जीवनको यस्तो चित्र कोरेको छ कि हामीमा परमेश्वर सबै कुरा, दोस्रो कोरिन्थी 8:9 र 9:8, 9, 10, 11 हामीले हेऱ्यौँ भनेदेखि ती 2
च्याप्टरले 2 अध्यायले हाम्रो जीवनमा आउने प्रभुले दिन चाहेको प्रशस्ततालाई अङ्कित गरेको छ, भौतिक प्रशस्तता। त्यसपछि मत्ती 8 अध्यायमा र पहिलो पत्रुस 1 अध्यायमा पनि हाम्रो शरीरमा प्रभुले दिन चाहेको स्वास्थ्यको बारेमा चित्रण गरेको छ। र फिलिप्पीको किताबको तपाईँले 2 अध्याय त्यसपछि 4 अध्यायमा हाम्रो मानसिक शान्ति, आन्तरिक सन्तुष्टि प्रभुले दिन चाहेको कुरो छ। त ख्रीष्ट येशूको वचन सुन्ने व्यक्तिको जीवनमा यी कुराहरू अझ बढ्ता गरी थपिनेछन्। तर वचन नसुन्ने, आफ्नै कुराहरू सुन्ने, शैतानिक कुराहरू सुन्ने, मानिसका कुराहरू सुन्ने, नकारात्मक कुराहरू सुन्ने, विनाशकारी कुराहरू सुन्ने होशियार हुनुपर्ने छ मित्रहरू। हामी जे सुन्छौँ त्यस्तै बन्न जान्छौँ। जसै एउटा ज्वलन्त उदाहरण म तपाईँको लागि भन्छु। यो पोहोर साल जब कोरोना आयो त्यसपछि सुरुमा त हामी अति चिन्तित थियौँ र म र मेरो बुढी जहिले पनि त्यो टेलिभिजनको सामनेमा कहाँ के हुन्छ, कसरी के हुन्छ। फेरि हाम्रो छोरा र हामी अर्कै ठाउँमा त्यति बेला छोरा भेट्न जाने भनेर बसेको बेलामा त्यस्तो भएपछि बर्बाद। अनि त्यो जति धेरै समाचार सुन्दै गयो त्यति धेरै अशान्ति, जति धेरै समाचार सुन्दै गयो त्यति धेरै चिन्ता। एक दिन कहाँबाट यो चाहिँ भएन, यो टिभी अब बन्द, टिभी हेर्नै छोडिदियो, समाचार हेर्नै छोडिदियौँ हामीले। बडो गजबले त्यसको 1-2 महिनापछि त हामी त कोरोना लागोस् कि सरोना लागोस् मतलबै छैन। बडो गजबले सन्तुष्टि के अरे शान्ति मनमा पनि, त्यो चिन्ता पनि हराएर गयो, डर पनि हराएर गयो। यसको मतलब गएर अब कोरोनासँग जोरी खोज्नुहोस् भनेको त होइन। तरै पनि जब हामी समाचार सुन्छौँ नि, समाचारमा के हुन्छ, जहिले पनि नकारात्मक र अशान्तिका कुराहरू, हत्या, हिंसा, कलह, लडाईँ, होहल्ला, अविनाश के भन्छ, विनाश, अनिकाल, महामारी, त्यो सुन्दाखेरि झन्झन बढ्ता अशान्ति अशान्ति अशान्ति। हाम्रो बोली पनि एकदमै प्र्याङ चर्केर बोल्ने। धेरै समाचार नसुन्नुहोस् तपाईँहरू पनि, म आफ्नो अनुभव भन्दैछु। धेरै समाचार सुन्ने मान्छे एकदमै छिटो रिसाउँछ रे, कारण सारा नकारात्मक कुराहरूले उसको मगज भरिएको छ। थाहै नपाइकन हाम्रो मानसिक स्थिति बिग्रिन्छ। जे सुन्दैछौँ भने राम्रो कुरो सुन्दैछौँ। तपाईँ र मैले अहिले यो सोसियल मिडियाहरू हाम्रो हातमा छ। फेसबुक र युट्युबमा तपाईँले एकदमै त्यो काम नलाग्ने उटपट्याङ कुराहरू मात्रै हेर्दै हुन्छ भने तपाईँको जीवन त्यस्तै हुनेछ। फोहोर कुराहरू तपाईँले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने तपाईँको जीवनमा फोहोर उत्पन्न हुनेछ। तर त्यहाँ थुप्रै जीवन दिने कुराहरू पनि छन्, असल कुराहरू पनि छन्। त्यसमा दिनरात तपाईँले ध्यान दिनुभयो भने, वचनका कुराहरूमा ध्यान दिनुभयो भने तपाईँको जीवनमा परमेश्वरले अझ बढ्ता अपार आत्मिक सन्तुष्टि, शान्ति, खुसी दिनुहुनेछ। शरीरले पनि चङ्गाई महसुस गर्नेछ। रोग ब्याज लागेकै छ भने पनि जब तपाईँ र मेरो जीवनमा परमेश्वरको वचन प्रवेश गर्दछ, हामीलाई ओहो प्रभु, यदि तपाईँ 38 वर्षसम्मको त्यो पक्षघातीलाई निको पार्न सक्नुहुन्थ्यो, मरेको लाजरसलाई मुर्दा दिन जीवन दिन सक्नुहुन्छ, कुष्ठरोगबाट मानिसलाई छुटकारा दिन सक्नुभयो, लौडाहरूलाई खुट्टा दिनुभयो, अन्धाहरूलाई अनि भूत आत्मा लागेकालाई छुटकारा दिनुभयो भनेदेखि जब मेरो यो बिरामी के हो र तपाईँको लागि अवश्य पनि तपाईँले मलाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास उत्पन्न हुन्छ र त्यस्तै प्रकारको परिणाम शरीरमा आउन सक्छ। त्यसपछि तपाईँले आफ्नो भौतिक कुराहरूको बारेमा हेर्नुहुन्छ, जागिर छैन, ऋण परेको छ, के खाउँला र के लाउँला भएको स्थितिमा पनि जब तपाईँ परमेश्वरको वचन पढ्दै जानुहुन्छ, धन्य हो त्यो मानिस जो दिनरात परमेश्वरको वचनमा मनन गर्दछ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तो, रुख जस्तो हुनेछ, त्यसका पात कहिले ओइलाउने छैनन्, त्यसले आफ्नो ऋतुमा फल दिनेछ र त्यसले जे पनि गर्दछ त्यसमा त्यो फलिफाप हुनेछ। त्यस्तै थुप्रै थुप्रै चित्रहरू तपाईँले बाइबलमा देख्नुहुन्छ। ती भित्र जान्छन् र विश्वास गर्नुहुन्छ र भन्नुहुन्छ, हो प्रभु, अहिले मेरो हातमा सुकेनास लागेको छ, तर तपाईँको वचनले भन्छ तपाईँले मेरो जीवनमा हराभरा ल्याउन सक्नुहुनेछ। त्यो विश्वास उत्पन्न हुन्छ र त्यो विश्वासले त्यसपछि परिणाम ल्याउन थाल्दछ। त्यसै कारण यहाँनिर जससँग छ त्यसलाई दिइनेछ भनेको मतलब जसको जीवनमा
परमेश्वरको वचनको बिउ प्रशस्तै छ, त्यसमा अझ बढ्ता जीवन थपिनेछ र वचनले ल्याउने सारा आशिष त्यसले उपभोग गर्नेछ। तर जसले परमेश्वरको वचनलाई तिरस्कार गरेको छ, परमेश्वरको वचनलाई स्वीकार गरेको छैन र संसारकै कुराहरू, मानिसकै कुराहरूप्रति लागेको छ भनेदेखि उसले सोचेको छ मेरो जीवनमा त ठिकै छ, तर त्यसबाट त्यो खोसिनेछ, भएको पनि जानेछ, भएको शान्ति पनि चोरिनेछ, भएको स्वास्थ्य पनि जानेछ, भएको आशिष भौतिक कुराहरू पनि भोलि गएर हातबाट खुस्किन जानेछन्। यस किसिमले आजको यो खण्डलाई हामीले ध्यान दिँदाखेरि हाम्रो व्यक्तिगत जीवनसँग नजिक ल्याएर हेर्नुहोस्, तपाईँ के सुन्दै हुनुहुन्छ अथवा बाइबललाई कुन प्रकारले तपाईँले सुन्दै हुनुहुन्छ। याद गर्नुहोस्, कुनै कुनै चर्चहरूमा यस्तो पनि प्रचार गरिन्छ कि मुक्तिको लागि मात्र हामीले यसुलाई विश्वास गरे हो, अरू चाहिँदैन, मलाई स्वास्थ्य पनि चाहिँदैन, चङ्गाई पनि चाहिँदैन, मलाई मानसिक स्वास्थ्य पनि, साइकोलोजिकल हेल्प पनि चाहिएन, मलाई के भन्छ भौतिक सहायता पनि चाहिएन। हामी त्यो भौतिक सहायता खोज्ने, प्रस्पेरिटी खोज्ने, उन्नति र सफलता खोज्ने, यो त संसारिक पास्टर हो, संसारिक मानिस हो, संसारिक विश्वासी हो। अब कसैलाई भौतिक कुरा चाहिँदैन, आत्मसन्तुष्टि शान्ति चाहिँदैन, खाली ऊ स्वर्ग मात्रै गएर स्वर्गमा मात्रै ऊ चाहन्छ, संसारमा गरिबै, संसारमा दुखी नै चाहन्छ भने नो प्रब्लम, त्यसमा कुनै गुनासो छैन, प्रभुले त्यो पनि दिन सक्नुहुन्छ। तर जसले ख्रिस्टलाई विश्वास गर्दछ उसको अनन्त जीवन सुरक्षित छ ख्रिस्ट येशूमा भन्छ। अनि बाइबल ओहो प्रभु, तपाईमाथि विश्वास गर्नेका सारा भौतिक आवश्यकता पनि तपाईँले पुरा गर्ने कुरो वचनले उल्लेख गरेको छ। तपाईँ मेरो लागि रोग बन्नुभयो, मेरो शरीरमा चङ्गाई आउने सम्भावना देखिन्छ। तपाईँ मेरो लागि गरिब बन्नुभयो भने मेरो शरीरमा अथवा मेरो जीवनमा सम्पन्नता आउने पनि बाटो देखिन्छ। भौतिक कुराहरू प्रशस्त सधैँभरि पुग्ने गरी दिने प्रतिज्ञा पनि तपाईँको वचनले गरेको छ। यसको मतलब त म परमेश्वरको राज्यको हकदार खाली स्वर्गमा मात्र नभएर यसै पृथ्वीमा पनि रहेछु। धन्य दीन हुनेहरू, किनभने परमेश्वरको राज्य तिमीहरूकै हो, तिमीहरू परमेश्वरको राज्यका हौ भन्नुको सट्टामा के भनेको छ त्यहाँ, परमेश्वरको राज्य तिमीहरूको हो। त यदि राज्य मेरो हो भनेदेखि त राज्यको उपभोग पनि म गर्न पाउने व्यक्ति रहेछु भनेर हामी जब यी सकारात्मक दृष्टिकोणबाट परमेश्वरको वचनलाई स्वीकार गर्छौँ भने परमेश्वरको राज्यका लक्षणहरू हाम्रो जीवनमा आउँछन्। कारण हामीसँग राज्य छ। हिजो हामीले भने राज्यको सुसमाचार, परमेश्वरको राज्यका लक्षणहरू हामीसँग यसै पृथ्वीमा पनि हामी उपभोग गर्न सक्छौँ भन्ने विश्वास तपाईँमा छ भने अवश्य पनि तपाईँ मैले जीवनमा परमेश्वरले दिने अझ बढ्ता आशिष महसुस गर्नेछौँ कि जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यससँग भएको पनि खोसिनेछ। यो सिद्धान्त थपिनेमा हाम्रो जीवनमा लागोस्, खोसिनेमा नलागोस्। आउनुहोस् हामी आज फेसबुकबाट म यति भन्दै बिदा हुन्छु र हामी जुममा केही समय प्रार्थनामा बिताउँला।